जलपक्षी गणना। यस वर्ष चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी र राप्ती नदी र यसको सिमसार क्षेत्रमा जलपक्षीहरूको प्रजाति र संख्यामा कमी आएको छ। गत सोमबारदेखि सुरु भएको जलपक्षी गणनाका क्रममा चरा गणनामा संलग्न निकुञ्जको मध्य क्षेत्र संयोजक एवं चरा विज्ञ मनेश लिम्बुले विगतमा जस्तो चराको प्रजाति र संख्या नभेटिएको बताउनुभयो। अघिल्लो वर्ष जलपक्षी गणनाका क्रममा यस क्षेत्रमा 47 प्रजातिका चराहरू भेटिएका भन्दै अहिले 38 प्रजाति मात्रै भेटिएको बताउनुभयो। विगतमा गणना गरिएका जुरे हुटिट्याउ, चित्र, दङ्गाल लगायतका जलपक्षीहरू यस पटकको गणनामा नभेटिएको उहाँले बताउनुभयो। चखेवा र खोया हाँसको संख्या भने विगतमा जस्तै भेटिएको लिम्बुको भनाइ छ। जलपक्षी कम भेटिनुको प्रमुख कारण नदीमा बढेको प्रदूषण भएको भन्दै उहाँले वातावरणीय प्रदूषणका कारण समेत यस क्षेत्रमा जलपक्षी न्यून आएका हुन सक्ने बताउनुभयो। निकुञ्जको पश्चिम क्षेत्र र नवलपुरका ताल तलैयामा पनि पुस 27 गतेपछि मात्रै जलपक्षी गणना गरिने तयारी गरिएको यस क्षेत्रका संयोजक डीबी चौधरीले बताउनुभयो। विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा देशभरका ताल, तलैया, नदी र सिमसार क्षेत्रमा पाइने जलपक्षीको संख्या, प्रजाति र वासस्थानको अवस्थाबारे जानकारी लिन चरा गणना गरिएको चौधरीले बताउनुभयो। यस क्षेत्रमा 5 समूह बनाएर 2 दिनसम्म चरा गणना गरिने चौधरीको भनाइ छ।